नमस्कार, एमटीभी को रोजगार बहस में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचंद्र झा। सधैं झैं आज पनि हामी रोजगार बहस भित्र रोजगार बहस को लक्ष्य पूरा गर्न बहस गराउने छौं। रोजगार बहसले यो देशमा रोजगारदाता रोजगारकर्ता कसरी उन्नति गर्न सक्छ, उन्नतिको बाटोमा जान सक्छ, रोजगार बहसले यहाँका जनता कसरी रोजगारमुखी हुन्छ र त्यो पनि सुरक्षित रोजगार कसरी गर्न सक्छ, यहाँका व्यवसायीहरू कसरी फस्टाउन सक्छ। नेपालमा विगतको डाटा मात्रै हामी कुरा गर्दै हो भने द्वन्द्वकालमा सुरुवात भएको व्यवसाय बन्द उद्योग धन्दाहरू 172 भन्दा बढी इन्डस्ट्रीहरू यहाँ बन्द भइसकेको अवस्था, देशमा अर्थतन्त्रको एकदमै न्यूनतम रूप देखा परेको थियो। त्यति बेला रोजगारको अवसर वैदेशिक रोजगारको रूपमा फस्टाएर गएको पाइन्छ र त्यही क्रममा विदेशमा पठाइदिनको लागि वैदेशिक रोजगार व्यवसायको स्थापना सरकारकै इसारामा सरकारकै पहलमा राज्य पक्षले तत्कालीन अवस्थामा आफ्नै राष्ट्रमा उत्पादनमुखी काम नभएको कारण कृषि रुग्ण अवस्थामा रहेको र युवाहरू जङ्गलतिर जाने सम्भाव्यता देखेर वैदेशिक रोजगारको बाटो खुल्ला गरेको थियो र त्यही अन्तर्गत स्थापना भएको वैदेशिक रोजगार व्यवसायीहरूको अवस्था कस्तो छ, कामदारहरू कतिका सुरक्षित छन्, राज्य कतिको जिम्मेवार छ, जहाँ राज्यले एउटा निगरानीको भूमिका निर्वाह गर्नुपर्ने हो। अहिले पनि देशको एक तिहाई अर्थतन्त्रलाई धानेको वैदेशिक रोजगार व्यवसाय के सुरक्षित छ, व्यवसायीहरू खुसी छन् त, कामदारहरू काम गरेर ल्याएका पैसा राम्ररी उपयोग गर्न पाएका छन्, विभिन्न बहानामा सरकारले कामदारसँग पनि असुली गरिरहेको छ, चाहे त्यो कल्याणकारी कोषको नाममा होस्, चाहे त्यो इन्सुरेन्सको नाममा। यस्तै कुराहरूमाथि बहस गराउनको लागि आज हामी वैदेशिक रोजगार व्यवसायीसँग सम्बन्धित छाता सङ्गठन जो राजनीतिक रूपले नेपाली कङ्ग्रेसको नजिक छ, लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, त्यसका पूर्व वरिष्ठ उपाध्यक्ष नरेन्द्र प्रसाद ढकालजीले आज हामी आफ्नो स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग विभिन्न विषयमा छलफल गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ नरेन्द्रजी तपाईँलाई हाम्रो। धन्यवाद। वैदेशिक रोजगारको अवस्थाको बारेमा हामी डिटेली प्रवेश गरौँला, तर तपाईँको एउटा नयन ढकालजी व्यवसायी हुनुहुन्छ, व्यवसाय लगानी गर्नुभयो लामो समयदेखि तपाईँ गर्नुभएछ, व्यवसाय कस्तो परिवर्तन पाउनुभएछ विगतमा गर्दाको अनुभव र अहिले आउँदासम्मको के भइरहेछ, यसमा रूपान्तर कस्तो भएछ? यो वैदेशिक रोजगार व्यवसाय पहिला हामीलाई सहज रूपले काम गरिरहेको थियो र अहिले आएर सरकारले विभिन्न बहानामा विभिन्न नियम नीति आफू खुसी र व्यवसायीसँग जुन सेयर होल्डर छ नसोधिकन आफ्नो हिसाबले लाग्दै गएको हुँदाखेरि र उहाँको जुन रिसिभिङ कन्ट्री छ उसको नियम कानुन के छ त्योसँग कुनै सरोकार नराखी यहाँ हाम्रा देशका कर्मचारी जुन राज्य पक्षले आफू खुसी मनोमानी ढङ्गले नियम कानुन बदल्ने बनाउने र व्यवसाय र जाने कामदारलाई अत्यन्त झन्झटिलो प्रक्रियाले गर्दाखेरि अहिले अत्यन्त असहज स्थिति छ। यो अलिकति मैले कुरा गरेँ, संवैधानिक कुरा गरेँ, संहिता राष्ट्रमा आइसकेको छ, संविधान बडा खुक्लो बनाइएको छ भन्नुहुन्छ, 90% बहुमतले प्रचण्ड बहुमतले बनाएको यो संविधान जनतामुखी छ। यसको व्यावहारिक पक्ष हेर्दा एन पनि जुन वैदेशिक रोजगार एन बनेको थियो 64 जसको परिमार्जन गरिएको छ 2075 त्यहाँ पनि अलिक खुक्लो राखिएको छ। एनभित्र प्रवर्धनको कुरा गरिएको छ, वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगारमा पठाइदिने व्यवसायीहरूको प्रवर्धन गरिनेछ प्रस्तावनामा तोकिएको छ, व्यवहारमा कस्तो छ? यो व्यवहारमा के छ भन्दा जुन अहिले हाम्रो राज्य सञ्चालनमा हुनुहुन्छ जो मान्छे अहिले आइराख्नु भएको छ उहाँहरूको चाहिँ सस्तो लोकप्रियताको आधारमा उहाँले चाहिँ रियालिटी के हो रियालिटी नि लाई वास्ता नगरिकन जुन वैदेशिक रोजगार व्यवसायको विशेषज्ञ भनेको हामी हो। हामी 20 हामी यो व्यवसायमा छौँ, हामी विभिन्न बाहिर मुलुकमा गएर हामी आफै व्यवसाय प्रवर्धन गरेका छौँ,
यो हामीलाई थाहा छ। खोजी तपाईँहरू आफै गर्नुहुन्छ, आफै खर्च हामी आफै लगानी गर्छौँ, तर यहाँका राज्य पक्षबाट चाहिँ एकतर्फी रूपले हामीसँग कुनै सहकार्य नगरिकन नियम नीति चेन्ज गरिदिनुहुन्छ। राज्य पक्षले तपाईँले खोजेको ठाउँ पनि खोजिदिने गरेको छ, उदाहरण इजरायल, इजरायल हो यसले गर्दाखेरि, र इजरायलको भयो, अहिले जापानकै भयो। सरकारले कसरी चाहिँ प्रवर्धन गर्ने भन्नु भन्दा पनि राज्य पक्ष, राज्यले त हामीलाई व्यक्तिगत रूपले हामीलाई प्रवर्धन गर्नुपर्ने हो, व्यवसायिक रूपले नीतिले त्यो भन्छ, नीतिले त्यो भन्छ, एनले त्यो भन्छ, तर नियमावली भन्दा अलिकति फरक बनायो। तपाईँको निजी व्यवसाय हामी आफ्नो व्यक्तिगत प्रोपर्टी लगाएर गर्छौँ, त राज्य पक्षले के गर्छ भन्दाखेरि आफू खुसी, राज्यले हामी सडकवाला छ। यसो यसलाई नयनजी यसो भनिदिनुहोस्, सर्टमा मैले जान्न चाहेको, एनले भन्छ प्रवर्धन गर्नेछ, राज्य पक्ष एनभित्र रहेर काम गर्नुपर्ने, तर व्यावहारिक रूपले नियमावली जुन बनायो अथवा निर्देशिकाहरू जारी गरिकन तपाईँहरूमुखी भएन, व्यवसायीलाई कहीँ न कहीँ तनाव दिने, अप्ठ्यारोमा पार्ने, रोक्का गर्ने का पठाउने, अनि जहाँ सहज छ त्यहाँ आफै पठाइदिने राज्यले गरिरहेछ। के भन्न चाहनुभएछ तपाईँहरू कि राज्य पक्ष तपाईँहरूसँग सौतेला व्यवहार गर्दैछ? यो राज्य पक्षले हामीलाई सौतेला व्यवहार चाहिँ गरिरहेको छ। किन भन्दाखेरि जुन राज्य पक्षले, राज्य त व्यापारी होइन, राज्य त निजी क्षेत्रलाई फेसिलिट गर्ने का फेसिलिटेटर काम गर्ने हो। हामी राज्यलाई ट्याक्स तिर्न चाहन्छौँ, हामीले व्यवसाय गर्छौँ, व्यवसाय गरे बापतको राज्यको निकायमा राज्यसँग हामी अनुमति लिएर पूर्व स्वीकृति अन्तिम स्वीकृति लिएर हामी मान्छे पठाउँछौँ। जुन राज्य पक्षले राज्यकै अधीनमा बसेर हामी काम गर्दा गर्दै पनि राज्यले के गर्छ भन्दा राज्यले हामीसँग सरोकार गर्नु पऱ्यो, हामीसँग सहकार्य गर्नु पऱ्यो। हामी राज्यसँग जति स्टक होल्डरहरू छ, कामदार, त्यस्तै गरेर व्यवसायीहरू तपाईँहरू हुनुहुन्छ, र यसका एक्सपर्टहरूसँग सल्लाह नलिकन नीतिहरू बनाइरहेछ, नीतिहरू बनाइरहेछ। र हामी चाहन्छौँ, हाम्रो सङ्घ सङ्गठन हामी चाहन्छौँ, हामी वैदिक व्यवसाय चाहन्छौँ, हामी तपाईँहरूसँग सहकार्य गरेर जान चाहन्छौँ। हामी व्यवसाय जुन रिसिभिङ कन्ट्रीको जुन कम्पनीमा जुन हाम्रा कामदार जान्छन्, त्यो काम उसले पनि राम्रो काम गर्ने हाम्रा वर्कर जा गइरहेछन्। भोलि नेपाली अहिले जति विदेशीले हामीलाई मागेको छ, राम्रो काम गर्ने नेपाली भनेर अहिलेसम्म डिमान्ड लेटर दिइरहेछ, भोलि यही सरकारको नियमको कारणले, झन्झटिलो प्रोसेसको कारणले अरू देशदेखि समान एकै कम्पनीमा डिमान्ड अरू देशमा पठाएर नेपालमा पठायो भने नेपालमा लगभग यसो बुझाइ के छ सामान्य व्यवसायीको? यहाँ त एउटा नेता पनि हुनुहुन्छ, एउटा दलसँग पनि जोड्नु भएछ, र सङ्गठनहरू सङ्गठन चलाउनु भएछ, चलाइराख्नु भएछ, अहिले पनि निर्वाचन आउँदैछ, त्यसमा जानु होला, जित्नु होला, त्यो पछि हामी त्यस विषयमा प्रवेश गरौँला। तर राज्यले के नियन्त्रण गर्न खोजेको हो यो व्यवसायमा, अब युवाहरूलाई नपठाउँ विदेश भन्न खोजेको? यो हामीले पनि राज्यसँग यही कुरा गरिरहेछौँ, तपाईँहरूलाई जुन राज्यले नेपाली कामदार, नेपाली जनतालाई विदेशै नगइकन यी रोजगार दिन चाहन्छ भने हामी यसमा सहयोग गर्न तयार छौँ, तयार हुनुहुन्छ तपाईँहरू। तर हामीलाई कामदार पठाउने, तर जुन अरू देशको प्र्याक्टिस के छ त, जुन रिसिभिङ कन्ट्रीले सेन्डिङ कन्ट्री हामी नेपाल मात्रै होइन, अरू देशले पठाउँदाखेरि तेह्रवटा देशहरू देश छन्, उनीहरूले पठाउँदा एकदम इजी वे छ। एकै दिन जिम्मा कम्पनीले एकै दिन हामीलाई नेपालमा अरू कन्ट्रीमा डिमान्ड पठायो भने उहाँ अरू देशको मान्छे गएर काम गरेर एक महिनापछि पनि हामीले मान्छे पठाउन सक्ने स्थिति छैन। यो विभिन्न किसिमको झन्झटिलो लागि यो झन्झटिलो प्रक्रिया बनाए जस्तो महसुस गर्नुहुन्छ? यो भनेको तपाईँको के छ भन्दाखेरि उहाँको नियम कानुन अनुसार राज्यले एमओए सरकार टु सरकार सम्झौता गर्नु पर्यो। उहाँको कतारको कानुनमा लेबरको सेलेरी कति हुनुपर्छ भन्दा कतारको लेबर लमा 750+200 छ, हाम्रो सरकारले के भन्छ भन्दा 900+300 भन्छ। अब यो भनेको के भन्दा बेमेल हो, कुनै पनि हामीले पहिलो कुरो के हुन्छ भन्दा त्यो त राम्रो पक्ष भएन, हाम्रो कामदारले बढी तलब पाउँछ यो कुरा सरकारले अपेक्षा राख्नु र एउटा क्राइटेरिया तोकेर कतार सरकारलाई या अरू राष्ट्रको सरकारलाई भन्नु या कम्पनीलाई भन्नु यो सकारात्मक पहल भयो, यो सकारात्मक पहल हो, हामी यसको लागि स्वागत हो। त्यसको लागि सरकारले सरकार टु सरकार सरकारले चाहिँ
हामीलाई फेसिलिटेट गरेर जुन कम्पनीसँग जुन सरकार र सरकार चाहिँ यदि लानु पर्यो तर हाम्रो कोटा जुन सुरक्षित हुनुपर्छ। इन्डियादेखि जति मान्छे जान्छ कतार सरकारको रुल अनुसार हामीले पठाउने हो। 750 इन्डियन कामदार काम गरिरहेको छ, नेपाल सरकारले 900 लग हाम्रो कामदार भन्छ, भनेपछि हाम्रो डिमान्ड घट्ने भयो र उसले हामीलाई के भन्छ भन्दा हाम्रो कामदार 900 होइन 1000+500 पाओस् हामी चाहन्छौँ, तर हाम्रो सुरक्षित कोटा हुनु पर्यो। सुरक्षित कोटा हुनु पर्यो भने तपाईँ आदरणीय दर्शकवृन्द, हाम्रो संवाद निरन्तर जारी छ र हामीसँग आज नरेन प्रसाद ढकालजी हुनुहुन्छ जो पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ लोकतान्त्रिक वैदेशिक रोजगार फोरमको। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ सरकारले बनाएको नीति प्रष्ट छैन, सरकार एकातिर कामदार पठाउने कुरा गर्छ भने अर्कोतिर कामदारलाई जानै नदिने वातावरण बनाउने खालको निर्देशिकाहरू जारी गरिरहेछ। एकातिर 13 राष्ट्रमा जुन कामदार पठाउने प्रतिस्पर्धा छ त्यसलाई ध्यान दिएको छैन सरकारले, अध्ययनमा कहीँ न कहीँ राज्य पक्षको कमी भेटिएको छ। अरू राष्ट्रबाट त्यो जुन राष्ट्रमा जाने हो कामदार माग गरेको राष्ट्रको जुन डिमान्ड छ जुन रुल छ त्यो रुललाई पालन गरेर कामदार सहजतापूर्वक गइरहेका छन्। भर्खरै नरेन्द्रजीले हामीसँग भन्नुभएछ कि कतारकै मात्रै उदाहरणको कुरा गर्ने हो भने कतार सरकारले 750 त्यहाँको रुपैयाँ तोकेको छ कामदारको मासिक तलब, त्यसमा भारत सरकारदेखि लिएर अरू देशका सरकारहरूले सम्झौता गरेर आफ्ना कामदार पठाइरहेको अवस्थामा नेपाल सरकारले राज्य पक्षले 900 न्यूनतम माग गर्नु भनेको र त्यो पनि सम्बन्धित सरकारसँग आफ्नो सिट रिजर्भ नगर्नु, यति कामदार हाम्रो देशको लगिदिनुपर्छ भन्न नसक्नु कहीँ न कहीँ असमझदारी कहीँ न कहीँ ल्याकिङ देखिन्छ। जहाँ कन्भर्सेसन हुनुपर्ने थियो त्यो ठाउँमा कन्भर्सेसन गर्नुको सट्टा यहाँ कामदार र व्यवसायी दुवैलाई जबसम्म आफ्नो राष्ट्रमा उद्योग कल कारखाना स्थापित भइसकेको छैन पुनर्सञ्चालित भइसकेको छैन तबसम्म कामदारलाई यहाँ रोकेर राख्नु भनेको बेरोजगारी बढाउनु गरिबीलाई अझै निम्ति आउनु हो। त्यस्तामा सरकार समयमै चनाखो हुनुपर्छ, राज्य पक्ष चनाखो भएन भने देश गरिबी रेखामुनि अझै धस्दै जान्छ र जो सरकारले अहिले सपना बाँड्दैछ नाराको रूपमा समृद्ध नेपाल र सुखी नेपाली त्यो पुरा गर्न सक्ने अवस्था कतै हुँदैन। विगतको गरिब नेपाल जस्तै अझै पनि गरिब हुँदै जानेछौँ भन्ने उहाँले तर्क गर्नुहुन्छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ, हामीसँग आज नरेन्द्र प्रसाद ढकालजी हुनुहुन्छ। नरेन्द्रजी बडा राम्रो भन्नुभयो, सरकारले लक्ष्य एउटा बनायो जनतालाई समृद्ध बनाउने तलब बढाइदिने, तर त्यो सम्बन्धित राष्ट्रले तलब दिन्छ कि दिँदैन कामदार लग्छ कि लग्दैन त्यहाँतिर अध्ययन गरेको छैन, सरकारसँग एक्सपर्टहरूको अभाव भयो भन्न खोज्नुभयो। सरकारसँग एक्सपर्टहरूको अभाव भन्दा पनि जो सरकारवाला निकायसँग छलफल गर्नु एक्सपर्टहरूको पनि दूरी बढायो र अर्को एक्सपर्टहरू पनि सरकार दुई तिनवटा कुरा मैले अलिकति राखेँ यससँग जोडेर, सरकारले धरोटी रकम ठ्याक्कै बढाइदियो 2-4-6 करोडसम्म पुगाइदियो, 50 लाखवाला जुन थियो 30 लाख 50 लाखवाला क्राइटेरियाले बढाएर एकातिर यो रकम बढाएको छ तपाईँहरूको धरोटी, त्यो ठगी कम होस्। सरकारले अप्रत्यक्ष रूपले धरोटी बढाउनुको अर्थ तपाईँहरूलाई कहीँ न कहीँबाट प्रत्यक्ष रूपले नभने पनि अप्रत्यक्ष रूपले ठगी गर्ने कम्पनी हुन् भन्न खोजेको छ। अरू व्यवसाय सञ्चालकसँग त्यस्तो लिएको पाइएको छैन, बढाएको छैन धरोटी, के भन्नुहुन्छ यसलाई? यसमा हामीले पहिला पनि धेरै छलफल गरियो सरकार पक्षसँग, धरोटी बढाउनु भनेको कुनै पनि व्यवसायमा इन्भेस्ट बढाउनु हो, इन्भेस्ट बढाइसकेपछि जुन मान्छेले इन्भेस्ट गर्छ त्यसलाई निजी क्षेत्रले मुनाफा बिना कुनै पनि जति पैसा तपाईँ जम्मा गर्नुहुन्छ त्यो अनुसार कमाउनु पर्यो। सरकार भन्छ फ्री भिसा फ्री टिकट मान्छे पठाउनु पर्छ भने जिरो कस्टमा मान्छे पठायो भने धरोडी किन थप्नु पर्यो? धरोडी भनेको त जति सक्दो पैसा लिए पठा भन्ने सिचुएसनमा चाहिँ धरोडी बढाउने हो। सरकारले एकातिर भन्छ फ्री भिसा फ्री टिकटमा कामदार पठाऊ जिरो कस्टमा,
अर्कोतिर तपाईँहरूलाई नै जिम्मेवारी लिन पनि हामीले जिम्मेवारी लि सब सम्पूर्ण जिम्मेवारी हामीले लिनुपर्ने, उहाँको कुनै समस्या भयो भने हामीले लिनुपर्ने र धरौडी धरौडी ठिक छ धरौडी राख्यो त धरौडी राखिसकेपछि कुनै पनि त्यो भने ग्यारेन्टेड हो ब्याङ्क ग्यारेन्टेड भयो ब्याङ्क ग्यारेन्टेड त्यसको ब्याज हामीले पाउनुपर्ने हो त्यो ब्याज पनि हामीले नपाउने हामीले कामदारसँग पैसा पनि लिन नपाउने र हामीले पैसा थपिरहनु पर्ने भनेको यो एकलौटी के हो भन्दाखेरि प्रत्यक्ष रूपले पपुलर रूपले जनतालाई जनतामा पपुलर बन्न पपुलर बन्न खोजेको हो तर वास्तविकतामा चाहिँ के छ भन्दाखेरि अझै नेपालीहरूलाई गरिब बनाउने प्रयास गर्दैछ। आदरणीय दर्शकवृन्द, हामीसँग संवाद भने निरन्तर जारी छ। आज हामीसँग नरेन्द्र प्रसाद ढकालजी हुनुहुन्छ। उहाँले प्रश्न रूपले भन्नुहुन्छ, सरकारले जनमुखी नारा त दिइरहेछ तर व्यावहारिक रूपमा त्यो लागू हुने खालका नाराहरू कतै छैन। यस्तो सरकारको नारामा मात्रै कुरा गर्ने हो भने फ्री भिसा फ्री टिकटको नारा दिने, अर्कोतिर त्यही व्यवसायीलाई जमानतमा बसाउन लगाउने, त्यस्ता कामदारहरू विदेशमा गएर कुनै अप्ठ्यारो असहजताको अवस्था आयो भने सम्बन्धित कम्पनीलाई फेरि हकार लगाउने र उनीहरूलाई थ्रेट दिने प्रकारको गतिविधिहरू भइरहेको पाइएको छ। सरकार एउटा निश्चित लक्ष्य अनुसार चल्नुपर्छ, कि त कामदारलाई जान नदिने, कि जान दिने भने बाटो खुक्लो गर्नुपर्छ, काम गर्नलाई गर्न दिनुपर्छ भन्ने उहाँले जोरदार ढङ्गले माग गर्दै हुनुहुन्छ। राज्य पक्ष एकातिर हामी जनमुखी छौँ, हामी गरिब जनताको पक्षमा निर्णय गर्छौँ, सर्वहारा वर्गको सरकार छ भनिन्छ, तर व्यावहारिक त्यो देखिएको छैन। हाम्रो बहस भने निरन्तर जारी छ। सरकारले हामी जनमुखी छौँ, सर्वहारा वर्गलाई हामी बढी प्रश्रय गर्छौँ, त्यसैले अब धरोटी पनि बढाएको एउटा आशय गरिन्छ, एउटा अड्कल गरिन्छ कि यो कारणले पनि बढाएको। फेरि तपाईँहरूलाई एकातिर देशमा युवालाई राख्ने भन्छ, अर्कोतिर फ्री भिसा फ्री टिकटमा पठाउनु भन्नु, अर्कोतिर सय कामदार जुन थपेछ त्यसले कस्तो प्रभाव पारेछ तपाईँहरूको व्यवसायमा, न्यूनतम सय कामदार पठाउनु पर्ने। यो भनेको के हो भन्दा जुन कामदारलाई हामीले फ्री भिसा फ्री टिकटको जुन कुरा गर्यो, कामदारलाई सरकारले लगानी गर्नु पर्यो, सरकारले पठाउने त्यही कोरियामा 1,00,000 रुपियाँभन्दा बढी हुन्छ र कोरियामा अहिले जुन मान्छे विदेश जान्छ अहिले यति पीडित छ, तपाईँ गल्फ कन्ट्रीको पीडित होइन, हामी मेन पावर व्यवसायले पीडित बनाएको छैन। तपाईँले अहिले सर्वेक्षण गरेर गर्नुहोस्, प्रत्येक एउटा कोरिया जाने मान्छेले 10,000का लागि 5,00,000 मान्छेले कोरियन भाषा पढिरहेछ, त्यो कोरियन भाषा पढिसकेछ, फेरि त्यसको स्किल टेस्ट हुन्छ। अहिले 50% फेरि 10,000मा पास भएको मान्छे फेरि 50%ले स्किल टेस्ट फेल भएर अहिले बसेछ। भनेपछि एउटा विदेश जान्छु म कोरिया जान्छु म इन्टरभ्यू दिन्छु भन्ने मान्छेले पास भइसकेर जो जान्छ त्यसले 1,00,000 रुपियाँ एक्स्ट्रा तिर्नुपर्छ। त्यो जानुभन्दा अगाडि आएर काठमाडौँ बसेर विभिन्न सहरमा बसेर भाषा पढ्दा स्किल टेस्ट लिँदाखेरि एउटा कामदारले 4,00,000-5,00,000 रुपियाँ पहिले खर्च भइरहेछ। यो त सरकारको हो नि, हामीले पठाउने होइन, सरकारले त फ्री सबै एटुजेट गर्नुपर्छ। र अर्को कुरो, कम्पनी नियममा के भन्छ भन्दाखेरि कुनै पनि कम्पनी खोल्दाखेरि राज्यलाई ट्याक्स तिर्ने, राज्यले जुन कानुन अनुसारको हामीलाई ट्याक्स तिर्ने, आफ्नो कम्पनी बच्छ। थोरै धेरै गर्ने भनेको कम्पनीको लगानीकर्ताको इच्छा हो र उसको कार्यक्षमतामा भर पर्छ। तपाईँ फ्री भिसा फ्री टिकट पठा भन्छ, अब तपाईँ भन्नु सयजना भनेको त उसले सरकारलाई तिर्ने ट्याक्स तिर्छ, सरकार आफ्नो अफिस म्यानेज गर्छ भने 5-6 जना पठाओस्, कोहीको आफ्नो आर्थिक स्थितिको समस्या होला, घर कामै गर्न मन नलागेको एक सालमा आराम गर्छु, समस्या होला, स्वास्थ्यमै समस्या होला, म सरकारलाई मेरो कम्पनी ट्याक्स तिर्छु मेरो कम्पनी बचाउँछु भन्न पाउँछ पाउँदैन। यो मेन पावर व्यवसाय चाहिँ 1,00,000 पुर्याउनै पर्ने। अरू व्यवसायहरूले कुनै एउटा उद्योग कल कारखाना म 1 वर्ष चलाउँछु, अर्को वर्षमा 1 वर्ष चाहिँ म सक्दिनँ, फेरि 2 वर्ष बसेर म चलाउँछु भन्न पाउने, कम्पनी अपडेट भइरहनु पर्ने। भनेपछि कम्पनी नेपालको कानुन अनुसार एउटा छ र अब हामी मेन पावर व्यवसायलाई चाहिँ पेल्ने फरक कानुन ल्याइदिन्छ। त्यसले गर्दा हामी अहिले भन्छौँ हामी व्यवसाय पैसा 2 करोड रुपियाँ पैसा हामीले तिरेको छ, ट्याक्स धरौटी छ हामीसँग, सरकारलाई निर्वेजी हामीले पैसा ब्याङ्कमा जम्मा गरेको छ भने हामीले मान्छे पठाए पनि नपठाए पनि अन्त यो राज्य पक्षले
एकातिर तपाईँहरूको धरोटी बढाउनु, अर्कोतिर कामदारको सङ्ख्या तोकिदिनु, पहिले 50 जना न्यूनतमबाट बढाएर अब 100 जना फेरि न्यूनतम बनाएको छ, यसले के सङ्केत गर्न खोजेछ, के यसबाट असर के पढिरहेछ? यसले असर भनेको के हो भन्दाखेरि, जसरी पनि मान्छे बढी पठाउनु पर्यो, अझै कामदारलाई थप। यो किन भन्दा मान्छे 100 जना पुर्याउनको लागि त जबरजस्ती डिमान्ड ल्याउनु पर्यो, जबरजस्ती किनेर भए पनि ल्याउनु पर्यो, क्यान्डिडेटलेसँग पैसा उठाउनु पर्यो, अफिस खर्च सञ्चालन गर्नु पर्यो। यसले गर्दा के हुन्छ भन्दाखेरि, कुनै कार्यक्षमता कुनै जतिसुकै समस्या भए पनि, आर्थिक स्वास्थ्यमा समस्या भए पनि 100 जना मान्छे त पुर्याउनै पर्यो। त्यसले गर्दाखेरि व्यवसायीलाई प्लस जाने कामदारलाई पनि ठुलो असर पर्छ। व्यवसाय र कामदारलाई असर पर्नु भनेको सरकारलाई पनि असर पर्नु। अब राम्रो कम्पनी त्यो विदेशमा पाउला नपाउला 100 जना कामदारको लागि, तर पनि तपाईँले पठाइदिनु पर्यो, अनिवार्य पठाउनै पर्यो। अनि केही यो कुराले सङ्केत के गरिरहेछ, सरकारले के गर्न खोज्दैछ, व्यवसायीलाई बन्द गर्न खोज्दैछ यो आधारले, या अहिले पनि 350-300 जना व्यवसायीहरू फेरि नवीकरणको बेलामा अप्ठ्यारो पर्ने अवस्था आइसकेको छ, त्यसले 100 जना नपठाएको 2075 नियम जुन लागू गरिएको छ विगतको 2 वर्षदेखि, त्यो कुराले सरकारले यसमा सिन्डिकेट लाउन खोज्दैछ। यसले हामीले पनि यही कुराको महसुस भइरहेछ, हामीले धेरै डाइलग गर्छ। अब हामी व्यवसायको हकितको लागि सरकारले सिन्डिकेट लगाउने भनेको एउटा नियम, यही हाम्रो वैदेशिक रोजगार व्यवसाय मात्रै होइन, सरकारले विभिन्न निजी क्षेत्रमा एट्याक गरिरहेछ। निजी क्षेत्रमा हामीलाई यो के गर्दा कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरो चाहिँ सरकारले व्यवसाय सेयर होल्डरसँग स्टेक होल्डरसँग चाहिँ उसले छलफल गर्नुपर्छ। यदि नगरिकन गर्नु भनेको के भन्दा यो व्यवसाय बन्द गर्न चाहन्छ, मुढे बल प्रयोग गरेर आफ्नै गोरुको 12 टका गरे जस्तै सरकारले आफ्नो तरिकाले चलाउँदैछ देश भन्न खोज्नुभयो। आदरणीय दर्शकवृन्द, हाम्रो संवादभरि निरन्तर जारी छ। हामीसँग आज नरेन्द्र प्रसाद ढकालजी हुनुहुन्छ, उहाँले प्रश्न रूपले भन्नुहुन्छ, सरकारको एनमा भएको प्रवर्धनको कुरा, व्यवहारिक रूपले बनाइने मन्त्रालयबाट कानुन, असहज कानुनहरू बनाउने जहाँ सिन्डिकेटलाई प्रश्रय दिने गर्छ, यही सरकार जब सुरुवात गरे थियो यातायात क्षेत्रमा सिन्डिकेट हटाउँछौँ भनेर ठुलो चर्को नारा दिएको थियो तर सकेन। अब वैदेशिक रोजगार व्यवसायमा पनि सिन्डिकेट कसरी लगाउन सकिन्छ, व्यवसायीहरूलाई कसरी निरुत्साहित गरेर यहाँबाट हटाउन सकिन्छ, त्यो प्रयास जारी राखेको छ। यस्ता निर्देशिका यस्ता नियमावली देशमा समृद्धि ल्याउन पक्कै सक्दैन। व्यवसायीले व्यवसाय गर्न पाउनुपर्छ, आफूले रोजेको क्षेत्रमा काम गर्न पाउनुपर्छ, तर सरकार कहीँ न कहीँ बाधक बनिरहेछ र यस्ता नीतिहरू परिवर्तन ल्याउनुपर्छ भन्ने जोरदार माग गर्नुहुन्छ नरेन्द्र प्रसाद ढकालजी, हामीसँग निरन्तर संवादमा हुनुहुन्छ। नरेन्द्रजी, यो सरकार व्यवसायमुखी भएन, व्यवसायीसँग सौतेला व्यवहार गरियो, कामदारहरूसँग हामीले बुझ्यौँ त, कामदारले पनि अलिकति गुनासोहरू गर्नुहुन्छ केही, कि सरकारले विभिन्न ठाउँमा हामीसँग कल्याणकारी कोषको नाउँमा लिइरहेछ, के रहेछ यो कल्याणकारी कोषको, के हो युटिलिटी, के छ यसको उपयोगिता, के छ कल्याणकारी कोष? अहिले जुन तपाईँले भन्नुभयो कामदारमुखी नभएको कारणले, व्यवसायमुखी नहुने बित्तिकै कामदारमुखी पनि हुन सक्दैन। नेपाल सरकारले फ्री भिसा फ्री टिकट जसरी भन्छ त्यसरी सरकारले दिने पासपोर्टमा 300 रुपियाँमा पासपोर्ट भन्छ सरकारले, हाम्रो सरकारले एक दिनमा निकाल्नु पऱ्यो 15,000 लिन्छ, 3 गुणा बढी, कति गुणा, 1,000 गुणा बढी लिन्छ पैसा। अर्को कुरो, 15,000 पासपोर्ट सरकारले लिने, 300 लागत पर्छ, सरकारको पैसा पर्छ 300, उसले 15,000 रुपियाँ लिएर अहिले बनाइराखेको छ। र फेरि सरकारले के हुन्छ भने, सरकारले त क्षमताको कुरो, एक दिनमा दिँदा 15 दिनमा दिने, एक महिनामा दिने, फरक फरक रेट छ, क्राइटेरियाहरू त्यहाँ पनि गरिब धनी जनता हिसाबले 5,000 देखि एक महिना, एक दिनमा 15,000 दिन सक्दै सरकारले, 7 दिनमा 5,000 किन दिन सक्दैन भनेको, यो कामदारमुखी छैन, यो जनता गरिब जनताको पक्षमा यो सरकार छैन। सरकार खालि आफ्नो चिल्लो गाडीको व्यवस्थापन गर्न यस्ता नियमहरू ल्याएको भन्न मिल्छ, हो यो यसको व्यवस्थापन, चिल्ला गाडीको व्यवस्थापन र जनता पपुलर हुने, र अहिले अहिले मेक्सिमम भने मान्छेले बुझेको छैन, जो जान विदेश नजान चाहने मान्छेलाई त ओहो सरकारले सबै फ्री भिसा रहेछ,
पासपोर्ट पनि फ्रीमै दिन्छ होला, एक रुपियाँ पनि लागत हुँदैन। त्यो मान्छे काठमाडौँ आउँछ, मेडिकल पहिले हामीले 1500 मेडिकल हुने कामदारले तिर्ने कामदारले आदरणीय दर्शक मैले 15000 तिर्नुपर्छ। हामी निरन्तर संवादमा छौँ र हामीसँग आज नरेन्द्र प्रसाद ढकाल हुनुहुन्छ। नरेन्द्र प्रसाद ढकालजी बडा प्रष्ट रूपले भन्नुहुन्छ, यो सरकार समाजवादको नारा दिए पनि समाजवादी व्यवहार देखाउन सकिरहेको छैन। एकातिर कामदारलाई फ्री भिसा फ्री टिकटमा पठाउने सस्तो लोकप्रिय नारा दिन्छ भने अर्कोतिर पासपोर्ट जस्तो ठाउँमा ठुलो रकमको छलखेल भइरहेको छ। त्यहाँ गरिब निमुखा जनता जो आफ्नो देशमा रोजगार पनि पाउने अवस्था छैन, ती कामदार विदेश गएर काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेछन्। तिनलाई पठाइदिने वैदेशिक रोजगार व्यवसायीलाई सरकारले सौतेला व्यवहार गरेकै छ भन्ने अर्कोतिर कामदारसँग पनि 300 देखि 500 पर्ने पासपोर्ट 5000 देखि 15000 बेच्ने यो सरकार, पैसा हुनेले एक दिनमा पासपोर्ट पाउने, पैसा नहुनेले एक महिना कुर्नु पर्ने, यो सरकारको नीति कतिको व्यावहारिक नीति हो भन्ने उहाँ प्रश्न उठाउनुहुन्छ यो सरकारसँग, यो राज्यपक्षसँग। त्यस्तै गरेर यो राज्यपक्षले कल्याणकारी कोषको नाममा एउटा गरिब निमुखा जनता जो विदेश गएर रेमिटेन्स ल्याइरहेको छ हाम्रो राष्ट्रको लागि, त्योसँग ऊ कमाउँछ कमाउँदैन, त्यहाँ गएर काम गर्न सक्छ सक्दैन, त्योभन्दा पहिले जनही 1500 रुपियाँ जम्मा गरिदिनु पर्यो सरकारसँग। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ, यो सबै खेला सरकारमा भएका मन्त्रीहरू कसरी चिल्लो गाडी चढ्न पाउलान् भन्ने को लागि त भइरहेछ नि, जिज्ञासा राख्नुभएछ, बडा चिन्तित हुनुहुन्छ यस विषयमा। हाम्रो संवाद भने निरन्तर जारी छ। हामी समृद्ध राष्ट्र र सुखी राष्ट्रवासीको सपना त्यस्तै पुरा गर्न सक्दैन, कहीँ न कहीँ चनाखो हुनुपर्छ। यस्ता कुराहरूलाई राज्यपक्षले सुधार गर्दै जानुपर्छ। हामीसँग संवादमा हुनुहुन्छ नरेन्द्र प्रसाद ढकालजी, हाम्रो संवाद निरन्तर जारी छ। नरेन्द्रजी, एकातिर कामदारहरूले अब यहाँले भन्नुभयो कि पासपोर्टमा ठगिने भन्नु मिल्छ, अब खासै त त्यति छोटो शब्द हामी प्रयोग गर्दैनौँ, तर पनि व्यावहारिक रूपले त्यो देखियो। अर्कोतिर कल्याणकारी कोषको नाउँमा पनि लिएछ सरकारले, अर्कोतिर पनि उहाँहरू गुनासो गर्नुहुन्छ हामीलाई श्रम स्वीकृति 2 वर्षको दिने र हामीसँग इन्सुरेन्स 3 वर्षको गर्न लगाउने, त्यसले हाराहारीमा हामीले जोडे, कुनै कुनै कामदार अढाई वर्ष पनि बस्नुहुन्छ, 2 वर्ष 6 महिना बस्नेवालालाई 6 महिनाको थप जोडिदिउँ भन्ने पनि, बाँकी 6 महिनाको जुन थप इन्सुरेन्स कम्पनीलाई जनही 600 दरले गइरहेको छ। एकजना 40 लाख कामदार विदेशमा छन्, 40 लाखलाई जोडियो भने 2 अरब 40 करोड रुपियाँ थप हुन आउँछ, जति उसले इन्सुरेन्सलाई तिर्नु पर्थ्यो त्योभन्दा बढी। त्यो न राज्यमा गइरहेछ राज्य कोषमा, न व्यवसायी कहाँ गइरहेछ, न कामदार कहाँ गइरहेछ, न निमुखा जनता कहाँ गइरहेछ, न सामाजिक कल्याण कोषमा गइरहेछ। त्यो रकम खालि प्राइभेट स्तरमा स्थापित भएका केही इन्सुरेन्स कम्पनीले लाभ लिइरहेछ। के चाहिँ यो हुनुको के कारण हो? यो हुनुको कारण भनेको यसलाई भन्छ नीतिगत भ्रष्टाचार। हामी भन्दैछौँ 1500 रुपियाँ कामदारसँग लिने गरेको छ, जुन हामीले व्यवसायले अथवा कामदारले आफै प्रत्यक्ष रुपियाँ उहाँ गएर तिर्छ, त्यो व्यवसायसँग उठाएर पैसा। अर्को कुरो इन्सुरेन्सले हामीले 5000 लगभग 42000 लिएको हुन्छ, भनेपछि 6500 देखि 5000 55000 देखि 7500 कामदारको पैसा गइरहेछ। हामी व्यवसायीले हामीले के भन्छौँ भन्दा, हामी 7500 तिर्ने ठाउँमा 6500 तिर्ने ठाउँमा हामी 4000 लिन्छौँ, तर केटाहरूले अहिले जति पाउँछ, कुनै पनि दुर्घटना भएर बिरामी भएर आयो भने अहिले लगभग 14 र 7 21 लाख रुपियाँ पाउँछ, हामी 42 लाख रुपियाँ तिर्न तयार छौँ। तर त्यो हामीले व्यवसायीको एउटा कोर्स बनाउँछौँ, त्यो कोर्समा राखेर हामी कामदारलाई पठाउँछौँ भनेर हामीले अहिले यो प्रस्ताव गरिरहेको छ, तर सरकार यसमा यहाँले के भनेको छ, यो पैसाहरू जुन छ उच्च कल्याणकारी कोषदेखि लिएर यो इन्सुरेन्स जुन छ यो आफ्नो एउटा ब्याङ्क हुनु पर्यो, आफ्नो ब्याङ्क हुनु पर्यो, कामदार व्यवसायीको मिलाएर, व्यवसायीको गभर्मेन्ट त्यसमा प्रत्यक्ष लगानी छ, अहिले प्रबन्धन बोर्डमा छ। यसलाई जुन अहिले 6500 देखि 7500 देखि 7500 जुन कामदारले तिरेछ त्यसको 50% उसले पैसा तिर्दा, 35000 देखि 4000 तिर्दाखेरि हामीले अहिले जुन क्षतिपूर्ति पाइरहेछ
कामदारले भोलि केही त्यस्तो भवितव्य कर्तव्य भएर आउने कामदारले त्यसको डबल रकम हामी दिन तयार छौँ, हामी त्यो दिन सकिन्छ। हामी यस विषयमा मन्त्रालयसँग विभागसँग हामी निरन्तर छलफल गरिरहेका छौँ, यसलाई हामी यसरी व्यवस्थापन गर्छौँ कामदार पनि नठगिने र कामदारले क्षतिपूर्ति पनि बढी पाउने उपयुक्त समयमा पाउन सक्छ र अलिकति प्रमोसन पनि गर्न सक्छ। किन भन्दा तपाईँको अहिले अनि अहिले अलिकति एउटा मैले थपे, सरकारले लक्ष्य राखेछ फ्री भिसा फ्री टिकटमा पठाइदिने वैदेशिक रोजगारमा कामदारलाई लक्ष्य राखेर रा, नारा दियो सस्तो नारा यहाँले भन्नुभयो एकातिर सङ्घ सरकारले, भर्खरै फ्री भिसा फ्री टिकट जिरो कस्टमा जाने कामदारले त पैसा अब चाहिन्न, तर प्रदेश दुई सरकार त्यही केन्द्रको माथतमा रहेको प्रदेश दुई सरकार जहाँबाट 50% भन्दा बढी कामदारहरू विदेश गइरहेछ, जति कामदार जान्छ नेपालबाट त्यसको आधीभन्दा बढी प्रदेश दुईबाट गइरहेछ, त्यहाँको सरकारले फेरि एउटा सस्तो लोकप्रिय नारा दिएको छ कि हामी विदेशमा जाने कामदारहरूलाई बिना धितो लोन दिलाउँछौँ दुईवटा प्राइभेट कम्पनीसँग सम्झौता भएपछि, के हिसाबले भएको यो भनेको तपाईँको राज्य पक्षमा हामी अहिले पनि आह्वान गर्न चाहन्छौँ, हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ सरकारले वास्तविकता के हो त, यो साउथ एसियाको यो जुन सेन्डिङ कन्ट्री छन् यिनीहरूको अरू अरू हाम्रो नेपालमा त इन्डिया श्रीलङ्का पाकिस्तान बङ्गलादेशको फिलिपिनको के छ त सिस्टम प्र्याक्टिस हेर्नु पर्यो र नेपालले पनि त्यही प्र्याक्टिसको आधारमा जुन जाने कामदारलाई उपयुक्त र रकम तिर्ने सेवा शुल्क कति 10,000 त पाउनु भएछ नि 10,000 पाएको छ त 10,000 जुन सरकारले भनेको छ हामीले मिनिमम पनि हामीले भनिसकेको छ इन्डियामा के छ प्र्याक्टिस के छ इन्डियामा इन्डियामा 30,000 आइसिली त पाउँछ र केटाले कुनै पनि कम्पनीले टिकट दिएन भने टिकट केटाले काटेर जान पाउँछ आफै काट्नु पर्यो कामदारले र कम्पनीले कुनै टिकट दियो भने उसले 30,000 सेवा शुल्क बापतको रकम व्यवसायलाई मेन पावर व्यवसायलाई दिन्छ त नेपालमा के छ भनेको हजुरका भरमा यसले गर्दा कसलाई कामदारलाई पनि समस्या छ र व्यवसायलाई पनि एकदम समस्या छ यसको समाधानको लागि सरकार अलिकति त सहज पारिदिएछ नि यहाँहरूलाई कम्पनीहरूको विदेशी कम्पनीहरूको प्रमाणीकरणको लागि पनि डेस्क राखिदिएछ सम्बन्धित राजदूतावासमा ट्याक्सै लिएर भए पनि राखेको छ यहाँ पनि यो अलिकति श्रम स्वीकृति गर्ने गरेछ मेडिकल गर्ने एउटा अवधारणा कम्पल्सन गरिदिएको छ त्यो यो सबले त सहजता भयो होला नि व्यवसायहरूलाई यो व्यवसायलाई सहजता भन्दा पनि कतिपय के हुन्छ अहिले जुन अनलाइन सिस्टम छ यो राखिसके यो आवश्यक छैन यो जुन बिच बिचमा र अहिले जति त्यो जुन प्रमाणीकरण छ यसले गर्दा यदि भ्रष्टाचार भएको जस्तो र यदि असहज छ अहिले तपाईँ एमबिसीमा गएर 15 दिन 20 दिन के भन्नु त्यहाँको कम्पनीहरूलाई पनि प्रमाणीकरण गर्ने बेलामा एमएससीले कहीँ न कहीँ ठाउँ खाली राखेछ भ्याकम राखेछ जहाँ आर्थिक चलखेल हुन सक्छ। आदरणीय दर्शक मित्र हाम्रो संवाद भने निरन्तर जारी छ, हामीसँग आज नरेन्द्र प्रसाद ढकालजी हुनुहुन्छ, उहाँले बडा ठुलो एउटा खुलासा गर्नुभएछ सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत रहेका हाम्रा विभिन्न देशमा जहाँ 120 राष्ट्रहरूमा कामदार पठाउँछौँ त्यहाँ भएको एम्बेसीहरूलाई प्रमाणीकरणको डेस्क राख्नु प्रमाणीकरणको अधिकार दिनु भनेको कहीँ न कहीँ भ्रष्टाचार गर्ने ठाउँ अझै मोलाएर गएको छ अझै फस्टाएर गएको छ। विदेशी कम्पनीहरू जुन कम्पनीले त्यहाँका कर्मचारी हाम्रा एम्बेसीका कर्मचारीले सन्तुष्ट पार्न सकेनन् चाहे त्यो व्यावहारिक तरिकाले होस् चाहे नियत बसोस् गर्न सकेन त्यस्ता कम्पनीहरूको प्रमाणीकरण रोक्का गरिने व्यावहारिक चलन देखिएको छ। यस्ता खाले खुकुला नियमहरू जो लागू हुनमा भ्रष्टाचार अझै बढ्ने सम्भावना हुन्छ त्यस्ता नियमहरूलाई पुरा हटाइनुपर्छ त्यस्ता नियमहरू खारिज हुनुपर्छ। नियमको नाउँमा व्यवसायीहरूलाई कामदारहरूलाई अप्ठ्यारो पारिनु हुँदैन। राम्रो कम्पनीले पक्कै पनि थप रकम दिन मान्दैन होला त्यसैले कामदारहरू पनि ठगिने अवस्था अझै सृजना भएको छ। एकातिर सरकारले अनलाइनको कुरा गर्छ भने अर्कोतिर डेस्कहरू स्थापना गर्दै त्यहाँ प्रमाणीकरणको लागि अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूलाई हामी अनलाइन मार्फत पनि त्यसको जानकारी लिन सक्छौँ र सरकार
प्रमाणीकरण गर्छ भने उक्त कम्पनीको सम्पूर्ण जिम्मा लिनुपर्छ। कामदारलाई कुनै अप्ठ्यारो भएको अवस्थामा सम्पूर्ण जिम्मेवारी त्यो राजदूतावासले लिनुपर्ने हो, तर व्यावहारिक रूपले लिइरहेको छैन भने जोरदार ढङ्गले उहाँ भनिदिनुहुन्छ। हाम्रो संवाद भने निरन्तर जारी छ। बडा राम्रो भन्नुभयो, एकातिर प्रमाणीकरण पनि गर्ने तर कामदारको जिम्मा पनि, फेरि केही अप्ठ्यारो पऱ्यो भने व्यवसायीमा यतातिर श्रम स्वीकृति पनि दिनुपर्ने, सरकार रोहबर बस्ने काम मात्रै एउटा गरिदियो, बाँकी केही अप्ठ्यारो पर्ने बित्तिकै समातिने कलाई व्यवसायीहरूलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? यसमा कस्तो सहजता गरिदिए सरकारले, सजिलो हुन्थ्यो कामदारलाई पनि र व्यवसायीलाई पनि? अब वास्तविक रूपले चाहिँ हामीले एउटा बोर्ड, प्रवर्तन बोर्ड जस्तै व्यावसायिक मैत्री व्यवसायिक संस्थासँग जुन हाम्रो स्टेक होल्डर छ, व्यवसाय मेम्बर व्यवसायी र सरकारको विशेषज्ञ प्लस सरकारी कर्मचारी गरेर स्थलगत भ्रमण गरिसकेपछि यहाँ के वास्तविकता के हो त, र अरू देशको प्र्याक्टिस के छ त, यसलाई चाहिँ व्यवहारिक रूपले गर्दा कसरी फाइदा हुन्छ त? कामदार सुरक्षित हुनु पऱ्यो, कामदार न्यूनतम लागतमा जान सक्नु पऱ्यो, व्यवसायीले व्यवसाय सञ्चालन गर्ने सिचुएसन वातावरण निर्माण हुनु पऱ्यो, र सरकारले पनि हाम्रा काम नागरिकलाई व्यवसायलाई प्रोत्साहन गरेर सरकारले पनि हामीबाट जुन जाने कामदारबाट हामी व्यवसायले तिरेको ट्याक्सबाट सरकारलाई पनि देश विकास। तपाईँहरूको भनाइ कि व्यवसायीहरूलाई जुन 10,000 तोकिएको छ सरकारलाई पनि थाहा छ 10,000 गइरहेको छैन कामदार, तब ब्याङ्क ग्यारेन्टी बस्ने बिना धितोको लोन सरकारले उपलब्ध गराइरहेछ, कहीँ न कहीँ चलखेल त छ टेबुल मुनिबाट, त्यो कुरालाई पारदर्शी गर्नु पर्यो भन्ने माग हो। कतिसम्म तपाईँहरूले आफ्नो सेवा सुविधा माग्नु भएछ? अब इन्टरनेसनल प्र्याक्टिसमा के छ भन्दा एक महिनाको सर्भिस चार्ज भनेको कामदारले जहाँ गएर काम गर्ने हो त्यहाँको एक महिनाको सेलरी हो, त्यो हामीलाई कसले कामदारले दिए पनि भयो, कम्पनीले दिए पनि भयो, सरकारले दिए पनि भयो, हामीले टेन्सन भएन। किन भन्दा अहिले तपाईँले भनिसक्नु दुई नम्बर प्रदेशले उसले वास्तविकता देखाइदियो, झल्काइदियो उसले, किन भन्दाखेरि वास्तविकता यो है, किन भन्दा जाने कामदारको निशुल्कमा गइरहेको छैन र उसलाई फ्री भिसा फ्री टिकट जान्छ भने त सरकारले लोन दिनुपर्ने आवश्यक छैन। यो चाहिँ यसरी वास्तविकता जब प्रदेश दुई नम्बर सरकारले गर्यो, यसरी नै नेपाल सरकारको जुन केन्द्रीय सरकारले पनि यो वास्तविकता यो यसलाई चाहिँ एउटा कमिटी एउटा छानबिन समिति नै बनाएर अथवा एउटा उपयुक्त ढङ्गको व्यावसायिक सहकारीतामा यसलाई निर्णय गरेर अगाडि बढ्नुपर्छ। नरेन्द्रजी, समस्या हामीले धेरै चर्चा गऱ्यौँ, समस्या चाहे त्यो धरोटी रकम बढाएर व्यवसायीको घाँटी निमोट्ने प्रयास राजपक्षले गरेको होस्, चाहे सय कामदार न्यूनतम पठाउने क्राइटेरिया तोकेर कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा भने जस्तै एउटा होटल व्यवसाय खोल्छ त्यहाँ सय थाल बेच्नुपर्छ दिनमा भने तोकिएको छैन, एउटा अस्पतालमा कति रोगीलाई उपचार गर्नुपर्छ दिनको त्यो तोकिएको छैन, तर यही क्षेत्रमा त्यो तोकिनु नियमले कहीँ न कहीँ सोतेला व्यवहार देखायो भने कामदारसँग पनि विभिन्न बहानामा तपाईँको चाहे त्यो कल्याणकारी कोषको नाउँमा होस्, चाहे इन्सुरेन्सको नाउँमा होस्, चाहे अरू पनि बायोमेडिकलको नाउँमा अब केन्द्रमा राखिदिएछ मेडिकल इन्सुरेन्स गर्न पनि, हामी मलेसियाको मात्रै कुरा गर्ने हो भने मेडिकल जाँच गर्न यहीँ काठमाडौँ आउनुपर्ने बाध्यात्मक अवस्था राखेछ, त्यहाँ पनि कम्पनी पनि त्यो मेडिकलहरू पनि गुनासो गर्नुहुन्छ, सरकारले खोल्यो हामीहरूलाई अनुमति दियो हामी लगायौँ लगानी गरियो करोडौँ रुपियाँ, तर फेरि त्यहीँनिर सिन्डिकेट छ 36 जुन मेडिकल व्यवसायी थियो उसले मात्रै गरिरहेछ त्यो मेडिकल जाँच गर्ने, सरकार कहीँ न कहीँ सिन्डिकेट गर्दैछ, यहाँले भन्नुभयो त्यो कुरा स्वीकार्य योग्य छ। सरकार विदेशी कम्पनी जसले हाम्रो कामदारलाई काम दिइरहेछ त्यसँग पनि 1,100 कति डलर प्रमाणीकरणको नाउँमा एक प्रकारले ऐठिरहेछ भन्न मिल्छ। सरकार न जनतामुखी देखियो, न व्यवसायीमुखी देखियो, न विदेशका ती दातामुखी देखियो जसले रोजगार दिइरहेछ। यो सरकार फेरि जनताको सरकार भन्छ एकदम हामी क्रान्तिकारी विचार ल्याएको छौँ, के भयो यस्तो, यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा? हामी नजानेर त्यस्तो भयो हो कि वास्तवमा नीतिवश त्यस्तै गर्न खोजेको नियतले?
एउटा कुरो के छ भन्दाखेरि हामी सरकारमा जति छ सरकार सञ्चालन गर्ने भनेको एउटा सिस्टमले सरकार सिस्ट चल्नुपर्छ संसारभर जुनसुकै देशमा पनि सरकार परिवर्तन हुँदाखेरि कुनै पनि नीति नियम परिवर्तन एक्कासी हुँदैन यो हाम्रोमा चाहिँ के भन्दाखेरि नीति नियम भन्दा पनि कुनै एउटा व्यक्ति आयो भने क्षणिक पपुलारिटीको लागि लोकप्रियताका लागि एउटा हुनै नसक्ने नीति एउटा निर्णय गरिदिने र त्यो भोलि व्यवहारिक नहुने त्यो व्यवहारिक नहुने बित्तिकै एउटा के छ भन्दा गभर्मेन्टको सरकारी कर्मचारीलाई पनि त्यो काम गर्न एकदम समस्या हुने नियम एउटा बनाइदिएपछि एउटा निर्णय गरिदिएपछि त्यो व्यवहारिकै हुन नसक्ने दिँदै सरकारी कर्मचारीलाई पनि फस्ने उसलाई पनि समस्या टेन्सन हुने व्यवसायिकलाई पनि कामै गर्न सक्नु नसक्ने स्थिति हुने र जुन कामदारले पनि सरकारले गरेको निर्णयमा उसले पनि सहभागी उसले बेनिफिट मैले किन लिन पाइनँ भन्ने चाहिँ यो बिचमा एकदम द्वन्द्व भइरहेको स्थिति छ यसलाई समस्याको समाधान गर्न भनेको सबभन्दा ठुलो भनेको हामी भनेको सरकारको एउटा अङ्ग हो हामीलाई सरकारले लाइसेन्स दिएको छ हामीले ट्याक्स तिरेको छ हामीले जति कमाउँछौँ त्यसको 25% हामीले सरकारलाई दिएको छ हामीले व्यवहार बजार व्यवस्थापनदेखि सबै हामीले गरिदिएको छ भने आफै खोज्नु भएछ कामदार पठाइदिनु भएछ कामदार खोज्नु पर्यो सबै काम गर्नु सबै गरेछ भनेपछि हामी सरकारसँग के माग्छौँ भन्दाखेरि सरकार एजेन्ट होइन अहिले अहिले सरकारले जुन जुनसुकै देशमा जापानसँग अहिले गऱ्यो उसको असफल भयो इजरायलसँग एमओ गऱ्यो त्यो पनि काम भएको छैन अहिले कोरियामा पनि मैले अघि त अहिले भनिसकेँ एजेन्ट बन्ने प्रयास गर्दैछ सरकार एजेन्ट बनिसक्यो बन्ने प्रयास बनिसक्यो तर यो सफल भएको छैन एक वर्षमा तपाईँको यो यो कुरा अहिलेको सरकारले मात्रै गर्दैछ कि पहिले पनि यो पहिलादेखि नै यो टिकट त यहाँहरूको आफ्नै राजनीतिक विचार मिल्ने दलको मन्त्रीले गर्नुभयो यो मैले अहिले त्यही भन्दैछु यो नियम नीति नियम भनेको सरकार भनेको मान्छेले सञ्चालन गर्ने हो यो मैले भने कुनै पार्टीगतको कुरो होइन यो चाहिँ जुन सरकारमा जान्छ त्यो क्षणिक लोकप्रियताको लागि निर्णय गर्छ र त्यो कार्यान्वयन हुन नसक्छ व्यक्ति पछि निर्णय परिवर्तन हुँदै जाने जुन सिस्टम छ त्यो बन्छ अगाडि त सकिँदैन हाम्रो संवाद भने निरन्तर जारी छ परापृष्ट रूपले नरेन्द्र ढकालजी भन्नुहुन्छ नीति सुनिश्चित हुनुपर्छ निश्चित हुनुपर्छ संविधानको मर्यादा अनुसार हुनुपर्छ यहाँ विभिन्न ठाउँमा देखिएको छ संविधानले एउटा कुरा बोल्छ एन अर्को कुरा बोल्छ र एनभन्दा पनि फरक नियमावली निर्देशिकाहरू जारी गरिरहेछ यो व्यक्ति परिवर्तनसँगै नीति परिवर्तन हुने जुन चलन हाम्रो राष्ट्रले लिएको छ त्यसमा सुधार हुनुपर्छ राष्ट्र सबैको लागि हुनुपर्छ त्यो गरिब जनता हुन् त्यहाँका व्यवसायी हुन् त्यहाँका कामदार हुन् त्यहाँ अरू राष्ट्रबाट आएर लगानी गर्ने व्यक्ति हुन् सबैको लागि समान हुनुपर्छ तर त्यस्तो व्यावहारिक रूपले हाम्रो राष्ट्रमा देखिएको छैन यसमा कन्सिस्टेन्सी एउटा निश्चितता सुनिश्चितता हुनुपर्छ व्यक्ति परिवर्तन भयो आफ्नो अनुसारको नियम लगायो सस्तो लोकप्रिय नारा दियो तर व्यवहारमा लागू गर्न सकिने अवस्था हुँदैन यस्ता कुराहरूलाई उछिनेर जो सरकार जान सक्छ त्यो नै पर्मानेन्ट सरकार हुन्छ र जनमुखी सरकार हुन्छ भन्ने उहाँले जोरदार ढङ्गले भन्नुहुन्छ हामी निरन्तर भन्ने नरेन्द्रजीसँग संवादमा छौँ हाम्रो छलफल चल्दैछ नरेन्द्रजी अब हामी लगभग लगभग अन्त अन्ततिर आउन लागेछौँ अहिले अब यही माघ महिना 24 गते लोकतान्त्रिक वैदेशिक रोजगार फोरमको चुनाव पनि हुँदैछ तपाईँ पनि उम्मेदवारी दिँदै हुनुहुन्छ अध्यक्षको लागि प्रत्याशी हुनुहुन्छ अहिले बजारमा चर्को आवाजमा उठिरहेछ यो कुरा कि नरेन्द्रजी अध्यक्ष प्रबल दावेदार हुनुहुन्छ के छ नरेन्द्र ढकाललाई अध्यक्ष बनाउनु पर्यो के आधार छ त्यसको लागि म यो संस्थाको सदस्यदेखि उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष भएर म योभन्दा अगाडि पनि अध्यक्षको दावेदार थिएँ र मैले भन्दाखेरि म अध्यक्ष हुनु भनेको मैले गर्न चाहेको भनेको अहिले जुन व्यवसायिकमा समस्या छ जुन अहिले अघि हजुर हामीले छलफल गरिसक्यो सयजनाको भयो नीति नियमको मुद्दागत भनिदिनुहोस् के कुरामा तपाईँ सङ्घर्ष गर्न तयार अब हामी सङ्घर्ष भनेको हामीले जुन अहिले व्यवसायमा देखिएका जति समस्या छ एउटै समस्या जुन अहिले 100 जनाको सिन्डिकेट छ जुन यो 100 जना भनेको व्यापार गर्ने मान्छेले कुनै पनि सीमा तोकिनु हुँदैन सङ्ख्या तोकिनु हुँदैन नेपालको जुन औद्योगिक कानुन छ
स्वतन्त्रता हुनुपर्छ, व्यावसायिक स्वतन्त्रता नम्बर एक त्यो हुन सक्छ। अर्को व्यवसाय हामी सरकारले फेसिलिटेट गर्ने, हामीले काम गर्नेलाई धरोटी राखेर हामी लाखौँ करोड रुपियाँ धरोटी राखिसकेपछि हामीले पनि नाफा रूपी काम गर्न पाउनुपर्छ। हामीले सेवा शुल्कको लागि हामी लडेर तयार हुनुपर्छ, किन हामीले सेवा शुल्क पाउनुपर्छ। कुनै कम्पनीले सेवा शुल्कको लागि गर्नुहुन्छ। अरू भनेको अब व्यवसायको हकित भनेको यही यही, अब व्यवसायलाई कसरी सुनिश्चित बनाउने त इन्टरनेसनलमा प्र्याक्टिसमा के छ? जुन अब व्यवसायको जुन अरू कन्ट्रीले सेन्डिङ कन्ट्रीले केही यसमा अलिकति मैले जोड्न चाहेँ, एउटा मुद्दा एकदम जोडले उठिरहेछ। जति बेला धरोटी बढायो त्योभन्दा पहिले 1200 चान्चुन अथवा 1400 चान्चुन व्यवसायीहरू हुनुहुन्थ्यो वैदेशिक रोजगार। धरोटी बढेपछि केहीले पैसा जम्मा नगर्न सकेर या प्राविधिक कारणले पनि उहाँहरू विस्थापित हुनु परेछ। चान्चुने 631 जना जति विस्थापित हुनुभएछ यो व्यवसायबाट, उहाँहरूको सम्बन्धमा के छ धारणा? यसमा के छ भन्दा जति व्यवसाय गइसके त्यो मर्ज सिस्टममा गएको छ, हामीले ठुलो पहल गरेर मर्जमा आइसक्नु भएको छ। अब जति गए अब फेरि पनि उनीहरूले अहिलेको प्र्याक्टिसमा जुन 2 करोड धरोटी अहिले सरकारले राखेको नियम कानुनअनुसार फेरि व्यवसाय गर्न पाउने स्वतन्त्र रूपले पाउनुपर्छ। जाने अब नयाँ व्यवसायमा पनि आउन पाउनु खुला हुनुपर्छ, खुला हुनुपर्छ यो, किन भन्दा यसको अर्को कुरो जुन अहिले 100 जनाको छ धरोटी, यसको के भन्दा हामीले व्यवसायले 19 गते नियम आयो, तर 5 गते त्यो आर्थिक वर्ष उस असारमा सक्यो। सरकारले 100 जना बढी घटी उडाउनेलाई फेरि हेरिनु नगर्ने हो भने भदौमा पैसा राख्नु दिनु नहुने थियो, किन भन्दा असार मसन्त पहिलो आर्थिक वर्ष सकिएपछि किन राख्नु दिएर भनेपछि ज जसले भदौमा उसले पैसा धरोटी थप धरोटी गरे ती सम्पूर्ण व्यवसायले फेरि सुचारू रूपले व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ। अब आउने नियम नीति भनेको यसलाई सिन्डिकेट यो अव्यवहारिक जुन नीति कानुनहरू सरकारले ल्याइरहेछ त्यसलाई व्यवहारमुखी बनाउनुपर्छ, कानुन जहिले पनि व्यवहारिक हुनुपर्छ भन्नुको जुन अहिलेको जुन नियम अहिले जुन नियमावली छ यसलाई चाहिँ पूर्ण रूपले चेन्ज गरेर जुन अहिले हामी व्यवसाय स्टेक होल्डरको सहित राखेर व्यवसाय कामदार राखेर व्यवसायमुखी कामदारमुखी सरकारले एउटा नियम नीति नियम बनाइदिनुपर्छ। यसले गर्दा कसलाई भन्दा जाने कामदारलाई सहज हुन्छ, व्यवसायीलाई पनि सहज हुन्छ, र सरकारलाई पनि नियन्त्रण गर्नको लागि काम गर्न लागि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, बहसमा सहभागी हुनुभयो। फेरि यहाँसँग धेरै विषयहरू यस्तो छ जहाँ हामी कुराकानी गर्नुपर्ने थियो तर समयको बाध्यताले गर्दा आज हामी गर्न सकेन। कुनै फेरि अर्को दिन हामी बसौँला र यसमा छलफल गरौँला। धन्यवाद तपाईँले पनि हामीलाई मलाई यस तपाईँको टेलिभिजनमा मलाई स्थान दिनुभयो, यो जुन समसामयिक विषयमा आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभयो यसको लागि तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ नरेन्द्र प्रसाद ढकालजीसँग, जो लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका वरिष्ठ उपाध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, र उहाँ अहिले हुन लागेको लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमको निर्वाचनको अध्यक्ष प्रत्याशी पनि हुनुहुन्छ। बडा प्रश्नसँग उहाँले 2-3 कुरामा जोड दिनुभयो, कुनै पनि व्यवसाय गर्नलाई स्वतन्त्रतापूर्वक व्यवसायीलाई व्यवसाय गर्ने अवसर दिनुपर्छ, त्यो सरकारको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो, तर कहीँ न कहीँ यहाँ अभाव खट्किरहेछ। हाम्रो राष्ट्रमा संहिता आइसकेपछि, नयाँ संविधान आइसकेपछि व्यवहारिक रूपले त्यो लागू नभइसकेको अवस्था छ। व्यवसायमुखी पनि कानुन हुनुपर्छ, ऐनले प्रवर्धनको कुरा गर्छ, नियमावलीभित्र नियन्त्रणको कुराहरू ल्याइएको छ, संविधानले महिला पुरुष कामदारलाई समान अवसरको कुरा गर्छ, तर वैदेशिक रोजगारमा जाने महिला कामदारहरूको हकमा भने नियम फरक छ। संघीयताले भन्छ हरेक कम्पनीहरू आफ्नो शाखा कार्यालयहरू खोल्न पाउँछ विभिन्न क्षेत्रमा, तर वैदेशिक रोजगार व्यवसायभित्र त्यस्ता शाखा कार्यालयहरू खोल्ने अनुमति दिएको छैन। 100 जना कामदार नपठाउने कम्पनीलाई कारवाही गर्छौँ भन्छ सरकारले, त्यसको नवीकरण बन्द गर्छौँ, बन्द गर्छौँ नभनिकन गर्न सकिन्छ भन्नुले
या त बन्द गर्दिन्छ भन्नु पर्थ्यो नवीकरण नगर्ने या गर्दैन भन्नु पर्ने हो गर्न सकिनुले शंका उब्जाएको छ व्यवसायीहरुको मनमा कहीं टेबल मुनिबाट ठूलो खेला हुने अवसर त सृजना गरेको छैन त्यो नियमावलीले सचेत हुनु पर्छ राष्ट्रमा भ्रष्टाचार मुक्त राष्ट्रको सपना हेर्ने सरकार नारा बाट्ने सरकारले नीतिगत कुरामा सुधार गर्नुपर्छ र नरेन्द्र जीले बडा प्रष्ट रूपले भन्नुभएको छ हामीलाई कि उहाँ संघर्ष गर्नुहुन्छ यस्ता कुराहरू जो अव्यवहारिक नीतिको रूपमा ल्याइएको छ एनको रूपमा नियमावलीको रूपमा जो ल्याइन्छ व्यवहारमुखी छैन व्यवहारमा ल्याउन सक्ने छैन त्यस्ताहरूको विरुद्धमा संघर्ष गर्नुहुन्छ र हाम्रो आजको समय सिद्धिएको छ रोजगार बहस हामी हरेक बेलुका 9 बजेदेखि लिएर 10 बजेसम्म यहाँहरूमा देखाउने गरेका छौँ आइतबारदेखि लिएर शुक्रबारसम्म निरन्तर हामी रोजगार बहस देखाउँछौँ यसभित्र हामी रोजगारसँग सम्बन्धित विभिन्न पक्षहरूलाई बहसको लागि निम्त्याउने गरेका छौँ हाम्रो आजको समय सिद्धे पनि पुनः फेरि हामी अर्को एउटा अतिथि लिएर अर्को एउटा कोणबाट यहाँहरूमा छलफल गराउनेछौँ हामी सबैको लागि हामी सधैँको लागि हामी आफ्नो नारालाई हामी आफ्नो सिद्धान्तलाई सर्वव्यापक बनाउन चाहन्छौँ हामी त्यसमा तत्पर छौँ एमटिभी नेपालको लक्ष्य संहिता कसरी तल्लो स्तरसम्म लग्ने व्यवहारिक कसरी बनाउने त्यसलाई त्यो लक्ष्य अन्तर्गत हामी विभिन्न बहसहरू सञ्चालन गर्ने गरेछौँ हाम्रो लक्ष्य यो राष्ट्र समृद्धितिर जाओस् समृद्ध राष्ट्र सुखी राष्ट्रवासी बनाउन हामी पनि कहीँ न कहीँ राज्य पक्षलाई ढोका ढकढकाइरहनेछौँ र रहेकै छौँ आगामी दिनमा पनि कार्यक्रमहरू लिएर हामी यहाँहरूमा उपस्थित भइ नै रहनेछौँ हाम्रो कार्यक्रमहरू तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई आग्रह गर्दछु युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4k सब्सक्राइब गर्नुहोला त्यस्तै गरेर फेसबुकमा हामीलाई लाइक गर्न सक्नुहुन्छ फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online लाइक गर्न सक्नुहुन्छ त्यस्तै हामीलाई स्मार्ट मोबाइल स्मार्ट टिभीबाट विश्वको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ त्यसको लागि www.mtvnepal.tv/liveTV खोज्नुहोला हामी सधैँ सबैको लागि र सधैँको लागि भन्ने नारालाई चरितार्थ गरि नै रहनेछौँ तर आज भन्दैमा प्रेमचन्द्रको समय सिद्धिएको छ रोजगार बहसबाट नमस्कार